नमस्ते साथीहरू, वेलकम ब्याक टु माई च्यानल राम करन्जित ब्लग्समा स्वागत छ तपाईँहरूलाई। आज मैले तपाईँहरूलाई 24-25 वर्ष अगाडिदेखि अटोको चलन थियो त्यही तपाईँलाई देखाउन जाँदैछु। मेरो यो अटो अहिलेको यो जुन जेनेरेसनमा यो अटो भनेको त हराएर गइसक्यो, छँदै पनि छैन। यो हाम्रै पालामा मात्र थियो यस्तो चिजहरू। समय त अहिलेभन्दा त हाम्रै पाला नै ठिक जस्तो लाग्छ भने त साथीहरू, हाम्रै पाला रमाइलो थियो। अहिले त खालि मोबाइल, अनलाइन मोबाइल गेमिङ त्यति त हो। यो मैले जस्तै अटोलाई राम्रोसँग सम्हालेर राख्ने को को छ साथीहरू कमेन्टमा गर्नु ल। मसँग मात्र हो कि तपाईँहरूसँग पनि अझै पनि बाँकी छ। मैले भिडियो नहालेको पनि धेरै टाइम भइसक्यो। राजाले फुर्सद भएको भएर मैले यसो पुरानो सामानहरू खोज्दै थिएँ यहाँ भेट्दाएर यो मैले भिडियो बनाएको तपाईँहरूको लागि। साथीहरूले लाइक सेयर कमेन्ट गर्नु बिर्सिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु ल सम्झेरै। यो अटो भने तरिका नै यस्तै रहेछ, फोटो काटेर मिलाएर चिटिक्क बनाएर राख्ने। तर तपाईँहरू पनि आफ्नो पुरानो अटो खोजेर यसरी हेर्नुहोस्, फुर्सदमा साह्रै पनि रमाइलो हुने रहेछ। पुरानो दिनहरू याद आउँछ। यो अटो मेरो 24 वर्ष पुरानो अटो हो। मेरो अहिलेसम्म पनि मैले राखेको छु सम्हालेर नै, जस्ताको तस्तै नै छ। यो मेरो पुरानो पुरानो साथीहरू। अहिलेलाई यो अटोको भिडियो यति नै ल साथीहरू। म अर्को भिडियोमा भेटौँला फेरि तपाईँहरू। नभुलिस लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला। बाई बाई।